यदि होइन सम्पत्ति मात्रै आर्जन गर्छौँ, धन मात्रै आर्जन गर्छौँ, दान गरेनौँ भने त्यसको दोष लाग्छ अरे। अनि त्यो सम्पत्तिले त्यसको दोष लागेर गर्दा कहिले रोग लाग्ने, कहिले छटपटी हुने, कहिले निन्द्रा नलाग्ने, कहिले राति विभिन्न सपना देख्ने। त्यो धेरै धन कमायो दान गरेन भने त्यो दोष लाग्छ अनि छटपटी हुन्छ, जहाँ गर्ने छटपटी। तर आफूसँग धन पनि भयो त्यसले सामाजिक कार्यमा दान पनि गर्दै गयो भने आनन्द हुन्छ, आफूलाई ढुक्क भयो नि, मैले त दान गरेको छु नि, मैले कमाएको पनि छु, मैले दशांश दान पनि गरेको छु, आफूलाई आनन्द हुन्छ। त्यही भएर भगवान् भन्नुहुन्छ, दान धर्म तीर्थ व्रत सधैँ कार्य गर्नु है। अब अर्को कुरा भनेको राज्यको इच्छा गर्न विश्व देवहरूको प्रजालाई अनुकूल पार्न साध्य देवता सौन्दर्य प्राप्तिको लागि गन्धर्वहरूको ध्यान गर्ने। सधैँ बिहान बिहान उठेर हरेक दिन गन्धर्वहरूको उपासना गऱ्यो भने त अहिले निस्केका विभिन्न ती क्रिम पाउडर के केही लगाउनै पर्दैन। सौन्दर्यता प्राप्ति गर्न भागवत बताएको छ, गन्धर्वहरूको उपासना गर्नुपर्छ, पत्नी प्राप्तिको लागि उर्वशी नाम गरेको अप्सराको ध्यान गर्ने, पत्नी पाइन्छ। जसको विवाह भएको छैन, पत्नी प्राप्त भएको छैन भने उर्वशी अप्सराको ध्यान गर्ने, विवाह पक्का हुन्छ। अनि सबैको स्वामी बन्न ब्रह्माको, दाम्पत्य जीवन सुखपूर्वक जिउनको लागि पार्वती माताको, यसरी उपासना गर्नुपर्छ भनेर भगवान् बताउनुहुन्छ। भन्दै आइबक्छ, अब हामी सम्मानतिर राख्छौँ, सबैजना शान्त भएर बसौँ, ज जसको नाम आउँछ अगाडि आएर सम्मान लिगौँ, जो जो बाँकी हुनुहुन्छ दान गर्न अथवा भगवान्को लागि केही सेवा गर्न भने त्यता काउन्टर छ, त्यहाँ गएर नाम टिपाउने हो, अनि यहाँबाट नाम आउँछ अनि हामीले सम्मान गर्छौँ। जय जय होस्। आफ्नो आफ्नो उद्देश्य प्राप्तिको निमित्तमा धर्म आचरण गर्न विष्णु भगवान्, वंश परम्परा रक्षा गर्न पितृ उपासना गर्ने, बलवान हुन मरुद्गणको भोकको इच्छा हुने चन्द्रमाको, निष्काम भक्ति प्राप्त गर्नको लागिमा अकाम सर्वकाम वा मोक्ष काम उदारदे सबै कामनाबाट सिद्धता प्राप्त गर्नको लागिमा भगवान् नारायणको ध्यान गर्ने हो। भगवान् नारायणको ध्यानबाट, नारायणको उपासनाबाट सबै कामबाट छुटकारा पाउन सक्छौँ। भगवान् नारायणको नामबाट जति भएका दोषहरू सबैबाट छुटकारा पाइन्छ। यसैले अब भगवान् भन्नुहुन्छ, बिले बत्तो रुक्रमा विक्रमाणे नसृन बटह कर्णकुटे नरैस्य जीवहा सती दार्दिर के बसुत
नचो पगायत रुगायगाथा भगवान भन्नुहुन्छ भगवान श्रीकृष्णको कथा कहिले पनि नसुनेको मानिसको कान भनेको जसले भगवानको कथा सुन्दै जसले भगवान नारायणको ध्यान गर्दैन भने त्यो मानिसको कान भनेको केवल मुसाको प्वाल बराबर हो त मानिसको होइन भगवानले त हामीलाई कथा श्रवणको लागि प्रदान गर्नुभएको छ भगवानको लीलाहरू पहिले नगाएको जिब्रो भनेको बरु आफ्नो शरीरलाई नहुन बेस हुन्छ जिब्रो प्राप्त गरेर भगवानको नाम कहिले लिँदैन बरु जिब्रो नभएकै भए बेस हुन्थ्यो भगवान कृष्णको चरणमा कहिले पनि नझुकेको शिर भनेको शरीरलाई भारी मात्रै हो भगवानको मन्दिरमा जाँदा आफ्नो शिर झुकाउँदैन भने त्यो शिर भारी मात्रै हो जे शिर झुकाउनुपर्छ भगवानको धाममा पुगेपछि भगवानको सेवा पूजा नगरेको हात सुनैका चुराले सजिएको भए तापनि त्यो हात हात होइन त्यो त केवल मरेको मानिसको हात बराबर हो त्यो जिउँदो मानवको होइन जसले दान गर्नै जान्दै जसको हात माथि कहिले हुँदैन अरूलाई सेवा गर्न सधैँ तलको तल कसैले पनि सेवा गर्दैन दान गर्दैन भने जतिसुकै सुनको चुरा लगाएर हिँडे तापनि जतिसुकै राम्रो वस्त्र लगाएर हिँडे तापनि जतिसुकै धनी भएर घर निर्माण महल निर्माण गरे तापनि मेरो भगवान् त्यसको कुनै अर्थ छैन त्यसको कुनै अर्थै छैन त्यही भएर दान सेवा गर्नु ठुलो धर्म हो भगवानका तीर्थमा यात्रा नगरेका ती पाहुहरूको कुनै अस्तित्व छैन भगवानको मन्दिरमा जाँदा पाहु कष्ट गरेर जानु भनेको छ अलि हात हामी सवारी छ बाइकमा जाने हो कि गाडीमा जाने हो कि नजिकै मन्दिर भए पनि लौन जाऊँ मलाई हिँड्न गाह्रो हुन्छ गाडीमा जाऊँ भगवानले पनि सोच्नुहुन्छ कि कुन कुन भक्त कसरी आएछ दर्शन गर्नलाई दुःख गरेर आएछ कि गाडीबाट आएछ कि रमाई रमाई आएछ कि कुनै दुःखी नभई आएछ कि भगवानलाई सबै थाहा हुन्छ आफूले गरेको भगवानको सेवाबाट आफूलाई त्यही अनुसार फल मिल्ने हो दुःख गरे भगवानको लागि राम्रो हुने राम्रो फल मिल्ने तर आफूले सक्दा सक्दै पनि यदि दुःख गरेर भगवानको मन्दिरमा जाँदैन भने त्योभन्दा अलि कम फल मिल्छ भगवानले त हामीलाई शरीर प्रदान गर्नुभएको छ मन्दिरमा जान हाम्रा पाहुहरू दिनुभएको छ अरूलाई दान गर्न हात दिनुभएको छ भगवान्को भजन गर्न हाम्रा जिब्रो दिनुभएको छ भगवान्को तीर्थमा दर्शन गर्न शिर दिनुभएको छ हरेक शरीरका अङ्ग अङ्ग प्रदान गर्नुभएको छ भगवानका नाम लिँदा यदि उसका मन पग्लिँदैन भने त्यसले कहीँ गएर पनि कहिले सुख पाउँदैन भगवानको नाम लिँदा उसका शरीरका रौँ रौँहरू तात्नुपर्छ भगवानको नाम लिने बित्तिकै मन रसाउनुपर्छ भगवानको नाममा पागल बन्नुपर्छ अहिले हाल हामी प्रेममा पागल बन्छौँ भगवानको नाममा त कहाँ हो कहाँ अरूले माया गरेन भने मायामा पागल गर्ने त्यसले त माया गर्नै छोड्यो मलाई कति माया गर्थ्यो यहाँ भनेछ बरु पागल बन्न भगवानको नाममा अनि बल्ल राम्रो हुन्छ भक्त भगवानको अब यसै प्रकारले राजा परिषद यही बिचमा श्री सुखदेव स्वामी भन्नुहुन्छ यसरी अब श्री सुखदेव स्वामीबाट श्री श्री सम्बन्धी विषयको वर्णन गर्नुहुन्छ नम परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलाय गृहित शक्ति तीर्थय देहिना मन्तर भवायुन उपलक्ष्य वर्धमनि
सुखदेव स्वामीबाट आज्ञा भएको छ जसको नाम सम्मिलन गर्दा जीवन जगतको अध्याय हुन्छ कल्याण हुन्छ भने यस्ता भगवान्लाई म बारम्बार नमन गर्दछु। जसको कीर्तन गर्नाले चिन्तन गर्नाले यसको परलोक कल्याण हुन्छ भने यस्ता भगवान्लाई पनि म नमन गर्दछु। किरात भुरान्द पुलिन्द पुल्कसा आवीर कङ्का यवना खसादय यन्ने च पापा यदुपाश्रय श्रय शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः। आज किराँत भए हुन भए आन्द्र भए पुलिन्द पुर्कसा यस्ता पापी अपराधी दुराचारी पनि भागवत सुन्नाले मुक्त भएका छन्। भागवत सुन्नाले मुक्ति भएका छन् भने यस्ता भगवान्लाई हाम्रो पनि बारम्बार नमन छ। यही बिचमा गएर ब्रह्म नारायण सम्वाद बताउनुहुन्छ। यो संसार सबै भगवान् नारायणको खेल हो। द्रव्य काल कर्म स्वभाव जीवन वेद देवयज्ञ योग जप तप ध्यान सबै भगवान् नारायणमा गएर मिल्दैछन्। उनीको कृपाले प्रेरित भएर यो जगतको सृष्टि गर्नै अगाडि बढ्दछौँ। सृष्टि गर्न चाहने उनी परमेश्वरी काल कर्म आदि तत्त्वलाई ग्रहण गरेर महतत्त्व अहङ्कार ठुलो सूक्ष्म भूत इन्द्रिय देवता तामिस अन्ध तामिस तम महामोह आदि सृष्टि गर्दै भगवान्को विराट स्वरूप भएको शरीरको सृष्टि अगाडि बढाउनु भयो राजन। अनि यिनै विराट पुरुषको नाभिबाट म उत्पन्न भएको हुँ भन्नुहुन्छ ब्रह्माजी। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव बारेमा व्याख्या गर्दै जाँदा दोस्रो स्कन्द अन्तर्गत भागवतको दस लक्षण चतुष्कि भागवतको व्याख्या गर्दै दस अध्याय कथा विस्तार गर्नुभयो। अब तृतीय स्कन्द पढेको ध्यानाकर्षण गराउँदै हुनुहुन्छ। अब हाम्रो झाँके आउँदैछ एकछिनमा दुर्योधनको जब तिरस्कार अनि अपमानित भएपछि वैराग्यपूर्वक निस्केर विदुले राजद्वारमा धनुष बाण राखेर हस्तिनापुरबाट हिँड्नुभयो। पछि प्रवास तीर्थ पुग्नुभयो। यमुना नदीको तटमा उद्धवजीलाई भेट्नुभयो। अनि तिनी उद्धवजीबाट आफूले विभिन्न ज्ञानका कुरा सबै सुन्नुभयो। उद्धवजीलाई पक्कै पनि थाहा छ कि भगवान् कृष्णको बारेमा पक्कै पनि थाहा हुनुपर्छ। यही बिचमा गएर उद्धवजी भन्नुहुन्छ भगवान् कृष्णका सम्पूर्ण बाल्यकालदेखि भगवान् कृष्णले गर्नुभएका सबै कर्मको बारेमा व्याख्या गर्नुभयो। यो कथा हामी अब बाँकी दिनमा सुन्दै जानेछौँ। यही बिचमा गएर उद्धवजी अहिले विदा भएर अनि तहाँ उपरान्त विदुरजी उद्धवजीको आज्ञा अनुसार मैत्रीजीको उपासना गर्नको लागिमा अहिले अगाडि बढ्नुभयो राजन। भक्त श्री भगवानको भगवान्को विराट स्वरूप उत्पत्ति यही सृष्टि सम्बन्धी विषयलाई अगाडि बढाउँदै जाने क्रममा भगवान्ले सृष्टि क्रमलाई यहाँ व्याख्या गर्नुभएको छ। पहिला महतत्व अहङ्कार भूतसर्ग इन्द्रिय देवता तामिस अन्ध तामिस तम महामह वनस्पति औषधि पशुपक्षी मनुष्य कुमार सर्ग देवताहरूको सृष्टि भयो। अनि यसपछिबाट भगवान्को सृष्टिक्रममा अगाडि बढ्दै जाँदा त्यही बिचमा संसार सबै जलमग्न थियो। यो जलमा भगवान् नारायण शेष अवस्थामा शयन गर्नुभएको थियो। अनि उनी भगवान्को नाभिबाट एउटा कमलको फुल उत्पन्न भयो। अब त्यो कमलको फुलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीले सोच्नुभयो म कहाँबाट आएँ। त्यो कमलको फुलमा कमलको डाँठमा चारैतिर घुम्नुभयो तर पत्ता लगाउन सक्नु भएन। अन्तिममा गएर ब्रह्माजीले अब भगवान्को ध्यान गर्न थाल्नुभयो म कहाँबाट आएँ म कसरी आएँ। यसरी दिव्य 100 वर्षसम्म तपस्या गर्नुभयो। त्यसपछिबाट सृष्टि गर भन्ने आज्ञा भयो। ब्रह्माजी भन्नुहुन्छ अब सृष्टि गर्नु पऱ्यो। सृष्टिक्रमलाई अगाडि बढाउनु पऱ्यो राजन। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव ब्रह्माजीले
सृष्टि गर्ने क्रममा चार सनकादि कुमार सृष्टि गर्नुभयो, तिनीहरू जङ्गल गई तपस्या गर्न तै पनि प्रसन्न भएन, अनि पछि गएर ध्यानमा बस्नुभयो, आँखी भएको बिचबाट क्रोध उत्पन्न हुँदै एउटा निलो रङको रुद्र नामको बच्चा उत्पन्न भयो, अनि त्यसले घोर भयङ्कर सृष्टि गर्यो। पछि गएर सम्झाइ बुझाइ गरे, त्यसलाई पनि सम्झाए, अब सृष्टि रोक्न लगाए, मरिचे लगाए, दस बुद्ध सृष्टि गरे, त्यसबाट पनि ब्रह्माजी प्रसन्न हुनु भएन। राजन रामचन्द्र भगवानको अनि यो कथालाई विस्तारपूर्वक अगाडि बढाउँदै जाँदा अब विशेष कथामा प्रवेश गर्दैछु। यही बिचमा अब उनी यो पृथ्वीलाई रक्षा गर्ने उद्देश्यबाट, पृथ्वीको भार उद्धार गर्ने उद्देश्यबाट भगवान् सोच्दै हुनुहुन्छ। एक दिनका कुरा हो, दिदी महारानी पुत्र प्राप्ति गर्ने उद्देश्यबाट सोच विचार गर्नुभयो। सन्ध्याकाल थियो, त्यही बेलामा आफ्ना पतिदेव नजिक गएर पुत्र माग्नुभयो, मलाई पुत्र दिनुहोस् भन्नुभयो। अनि भन्नुभयो चाहिँ साँझको बेला छ, तिमीलाई दिन मिल्दैन, सन्ध्याकालमा त भगवान्को भजन गर्ने हो, साँझमा भगवान् शिवजी आकाशमा आफ्नो गलका साथमा हिँड्ने बेला हो। आफ्नो पत्नीले मान्नु भएन, अनि जबरजस्ती गरेर आफ्नो समितिको वस्त्र ग्रहण गरे, सन्ध्याकालमा गर्भ धारण भयो। अनि भन्नुभयो तिमीबाट अधम पुत्र उत्पन्न हुनेछ, भक्तवत्स भगवानको अधम पुत्र, किनकि सन्ध्याकालमा तिमीले गर्भ धारण गर्यौ, यो बेलामा राम्रो बेला थिएन, तिमीबाट जन्मेको पुत्रले सबैलाई दुःख दिनेछ। अब त्यो पुत्रलाई 100 वर्षसम्म आफ्नो उदरमा राखिन्, त्यही बिचमा गएर चार सनकादि कुमारहरू भगवान् विष्णुको धाममा जाँदै थिए। जय र विजयले चार सनकादि कुमारलाई रोक्न लागे, जय र विजयलाई चार सनकादि कुमारबाट श्राप पर्यो, भगवान् विष्णुको धाममा दर्शन गर्न जान दिएन, तिमीहरू तुरुन्तै पृथ्वी मण्डलमा जानु परोस्। जय र विजय भगवान्को सेवाबाट पृथ्वीमा तल खसियो। त्यसपछिबाट अब तिनी जय र विजय हिरण्याक्ष र हिरण्यकश्यपु भएर अहिले दिदी महारानीको गर्भबाट पृथ्वी धरा धाममा पैदा भए। राजन हिरण्याक्ष र हिरण्यकश्यपु भएर जन्मे, किन भन्दा सन्ध्याकालमा गर्भ धारण गरे, त्यो राम्रो समय थिएन, त्यही भएर साँझमा गर्भ रह्यो भने अधम पुत्र जन्मन्छ। सन्ध्याकालमा नगर यो कुरा निन्दा छ शास्त्रैमा, खानु सुत्नु लेख्नु पढ्नु र मैथुन हिचार झो गर्छ साँझैमा, खायो रोग बढ्यो सुते त धन विनाश, पढे त हानि पनि त्रिभोग गर्दा सन्तान विनाश, राजन कहिले नगर्नु भनी भन्छ। हेर्नुहोस् त्यही भएर यस्तो कार्यबाट समय छुटकारा दिलाएर अगाडि बढ्नुपर्छ। यही बिचमा अब पृथ्वीको भार उद्धार गर्ने विचार गर्नुहुन्छ, अनि उनी भगवान् वराह अवतार भगवान्ले यो पृथ्वीको रक्षा गर्नुपर्छ। रसातलमा डुबेर बसेकी पृथ्वी माता लायो, अहिले माथि ल्याउनु पर्यो, सबै प्रजालाई बस्ने व्यवस्था मिलाउनु पर्यो भन्ने उद्देश्यबाट अगाडि बढ्नुभयो राजन। यही बिचमा अब वराह अवतार भगवान्को र अनि उनी हिरण्याक्ष नाम गरेको दैत्यको युद्ध, अब यो कथा हामी झाँकीसहितबाट अगाडि बढ्नेछौँ। ल जय होस्, सुरु हुन्छ, झाँकी बस्यो झाँकी बस्यो। ल आयो हेरा ट्याक्स त धेरै हेर्नुहोस् त कता छ मनुष्य हो। अब तिमीहरूले सबैले मेरो जयकार गर्नुपर्छ होइन हो त युद्धले हो भने अरू कसले हो भन्छ सबैले मेरो जयकार गर अब सबै डराउन लाग्यो त्यो त्यसको स्वर्गका माता पाताल तिनै हो मेरो भएको छ मैले कब्जा गरेको छु तिनै लोकहरूका कब्जा गर्दा पनि मसँग युद्ध गर्न सक्ने सामर्थ्य वान कोही भेटिन कोही भेटिन कोही भेटिन मसँग युद्ध गर्न सामर्थ्य वान कोही छ मेरो जिउ जिउलाई
मलाई युद्ध गर्न मन लागिरहेछ मलाई युद्ध गर्न मन लागिरहेको छ कोही छ मसँग युद्ध गर्न सक्ने भन्ने कोही छैन यो भूखण्ड रूपले पृथ्वीलाई आफ्नो कब्जा गरिसकेपछि राखिदिन्छु जबसम्म मैले तँलाई यहाँबाट निकाल्ने छैन तबसम्म त निक्लिन पाउने छैन आजसम्म देवर्षि आजदेखि राक्षसको सुन तथा ब्रह्माण्ड ब्रह्माण्डका केही छ छैन हिर्सा छैन ब्रह्माण्ड नारायण पहिले त जहाँ जान्छस् जतिखेर पनि हिरण्याक्ष महाराजको जय जयकार गरेस् तिम्रो प्राण भन्छ मन्जुर छस् नारायण नारायण मैले तिम्रो लागि आफ्नो कर्म कसरी छोड्न सक्छु तैँले मेरो लागि आफ्नो कर्म छोड्दैनस् भने म पनि तेरो लागि आफ्नो कर्म छोड्दैन होइन मलाई साह्रै युद्ध गर्न इच्छा छ कि मसँग युद्ध गर्न सक्छस् नारायण म त देवर्षि नारद हुँ तिमी जस्तो भगवान पुरुषसँग मैले कहाँ युद्ध गर्न सक्छु भने नारायण नारायण तँलाई युद्ध गर्न पनि आउँदैन नारायण युद्ध गर्न पनि सक्दैनस् महाराजको जय जयकार गर्न पनि सक्दैनस् हिरण्याक्ष मलाई युद्धमा त्यति दक्षता नभए पनि युद्ध गराउनमा चाहिँ म खुब दक्ष छु हिरण्याक्ष नारायण हो यो त आउँछ यहाँ माथि चढेर भन् यो सारा ब्रह्माण्डमा कोही पनि निस्केका छैनन् मसँग युद्ध गर्न कसलाई ल्याउँछ तैँले युद्ध गराउन नारायण नारायण हिरण्याक्ष अब तिम्रो युद्धको अभिलाषा चाँडै पूर्ण हुँदैछ के भन्दैछ युद्धको अभिलाषा पूर्ण हुँदैछ हो कसले गर्छ मसँग युद्ध हेर कसले तिमीले रसातल डुबाइ राखेको पृथ्वीलाई आफ्नो स्वरमा राखेर उद्धारको लागि भगवान नारायण प्रकट भइसक्नु भएको छ अब तिमी वराह अवतारसँग गएर युद्ध गर नारायण नारायण हेर्दा मनुष्य जस्तो पनि देखिन्छ सुँगुर जस्तो पनि त हिलामा खेल्ने भयो सुँगुर महाराजको दरबारमा किन जब जब पृथ्वीमा अन्याय अत्याचार हुन्छ तब स्वयं भगवानले विभिन्न रूप लिन्छ हो उनी ब्रह्माको नाकबाट प्रकट भएर आज ब्रह्माको रूपमा आएको छु तेरो काल भने मेरो काल भनेर आएको जस्तो होइन त्यो पनि पृथ्वीको उद्धार गर्न केही समयमा तेरो प्राणै उद्धार हुनेछ त्यो पनि मेरै हातमा छ मैले भनेको मान त्यो पृथ्वी जहाँ थियो त्यही राख्यो अनि आफ्नो प्राणको भनेर छ भने जहाँ कै अरे तैँले पृथ्वीको अन्याय अत्याचार गरेको छ जुन धरती मातालाई आपद परेको छ तैँले रसातलमा दुवै यो पृथ्वीको उद्धारको लागि स्वयं आएको छु अब मर्नको लागि तयार हो जाबो नाथे फोहोरे सुमुर हिरोमा खेल्न छोडेर रातर आएको छ युद्धको पनि अपराध हुन्छ त जस्तो हिरो
पनि एउटा जंगलको कुकुर होस् कुकुर कुकुरको जंगलकै कुकुर हो तलाई हो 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 के काम हो तेरो खुद हास हास अब तेरो काम नजिक आइसकेको छ जस्तै काम आउँछ यस्तै गर्नु हुन्छ अब युद्ध सुरु हुन्छ अब हिरण्यकशिपु यसरी महाबजारसम्म युद्ध हुन्छ अब यसरी पनि बराबर भगवान्ले आफ्नो मुक्का प्रहार गर्दै अहिले त्यो हिरण्यक्ष नाम गरेको दैत्यलाई गोविन्दाय नमः नमः त्यसलाई वध गरिदिनु भयो सबैले जय जयकार गर्न लागे भगवानको अब आज मार्नु हो भगवानले हिरण्यक्ष आज मार्नु हो ये सबको मना हर्ष भयो बढै हुन गयो भगवानले सबैको यस्तै हो ल अब हामी सम्मानतिर लाग्छौँ सबैजना त्यसरी अब उहाँले दान गर्नुभयो भने त बढी रकम दान प्रदान गर्नुभएपछि अनि उहाँलाई यहाँ आसन ग्रहणमा हामी राखेछौँ सभा नायकको आसन हो यहाँ जति बस्यो उति दान गर्न मन लाग्छ धर्म कर्म गर्न मन लाग्छ अनि आज 20,000 दान गर्यो केही महिना केही दिनभित्रमै त्यसको 40 कमाइ हुन्छ 40 दान गर्यो त्यसको डबल 80 कमाइ हुन्छ 1,00,000 दान गर्यो 2,00,000 कमाइ हुने त्यस्तो आशा हुने रहेछ यहाँ बिहान गुरुहरूले मन्त्र वाचन गरेर यो सिद्ध गर्नुभएको छ त्यहाँ मन्त्र वाचन गर्दा पूजा गर्दा यहाँ पनि त्यो सिद्ध जलहरू यहाँ सिचन गर्नुभएको छ त्यसैले यहाँ जो पाए त्यही बस्न पाइँदैन जसले दान गर्नुहुन्छ सभा नायक उत्कृष्ट रकम उहाँको मात्रै आएर यहाँ बस्ने व्यवस्था छ म नजिकै हेर्नुहोस् ल विचार गरौँ है अब धेरै दिन छैन फेरि धेरै दिन बाँकी छ अहिले खाली भएको बेलामा आएर बस्नुभयो भने बसे हुन्छ
फेरि भोलितिर अलिक धेरैजना आउनु होला र बस्नु ठाउँ नपाइएला। राधे राधे भक्तवत्सल भगवानको। अब भगवान्ले हिरण्याक्ष नाम गरेको दैत्यलाई यसरी वध गर्नुभयो। त्यसपछि भएको सबैले जय जयकार गर्न थाले। नमो नमस्ते खिलये ज्ञतन्मे थित्यो गृहीत मदसतमृतये दृष्ट्या हतयं जगत मरन्तु दास तत्पाद भक्त वयमे सन्निवृतान्। यसरी सबैले भगवान्को जय जयकार गर्छन्। हे भगवान् हरि, हजुरलाई बारम्बार नमन छ। हजुर सम्पूर्ण यज्ञहरूलाई विस्तार गर्नेवाला हुनुहुन्छ। संसारको स्थितिको निम्ति शुद्ध सत्वमय मङ्गल विग्रह प्रकट गर्ने हुनुहुन्छ। संसारलाई कष्ट दिने, संसारलाई दुःख दिने, संसारलाई भय प्रदान गर्ने आज त्यो दुष्ट दैत्य मारिकोमा हामी सबै खुसी भएका छौँ। हजुरले त्यो दुष्ट दैत्यलाई वध गर्नुभयो राजन, हामी सबै प्रसन्न भएका छौँ भनिकन यसरी उनी भक्त उपर दयालु भगवान्को, भक्त उपर रक्षा गर्ने भगवान्को सारा देवी देवता सबै मिलेर ध्यान गर्न थाले। कति दयालु, कति दयालु भक्त उपाय भगवान, कति दयालु, कति दयालु, कति द्वारा देवताहरू, जामद्वारा असुरहरू, अनि तिनी अप्सराहरू, आलस्यद्वारा भूत पिशाचहरू, बलद्वारा साथीहरू, पितृहरू, अन्तर्धान शक्तिले सिद्धहरू, वेदीहरू, प्रतिबिम्बितद्वारा किन्नरहरू, केशबाट सर्वहरू, तपस्याद्वारा योग, समाधिबाट ऋषिहरू, मनुद्वारा मनुहरूलाई सृष्टि गर्नु हो भन्ने कथाको प्रसङ्ग तृतीय स्कन्दको 20 अध्यायमा। अब 21 अध्यायमा गएर कर्दम्ब तपस्या भगवान्द्वारा प्रदान प्राप्ति। कर्दम ऋषि विवाह भइन, म जङ्गल जान्छु तपस्या गर्न, तपस्याको प्रभावबाट सृष्टि प्रारम्भ गर्छु भन्नुभयो। ब्रह्माजीको आज्ञा अनुसार सृष्टि गर्न त गर्ने, तर आफूलाई योग्य कुनै विवाह गर्ने त्यस्तो योग्य छैन, कोही देखिन, कसैले आफूसँग विवाह गर्न मानेन। त्यसपछि बाट म जान्छु भगवान्को उपासना गर्न भनेर कर्दा मुनिले हैले बिन्दु सरोवर नाम गरिएका नदीका तट किनारमा गइकन यसरी मेरो भगवान्को ध्यान गर्न थाल्नु हो। कर्दमजी तपस्या गर्दै हुनुहुन्छ नदीका किनार। तपस्या गर्नुको मुख्य कारण भनेको पत्नी प्राप्ति गर्ने। पहिला पहिला जे काम कर्म गर्नु परे पनि भगवान्लाई प्रसन्न बनाएर त्यो काम पुरा हुन्थ्यो। कर्दमजीले पनि पत्नी प्राप्तिको लागि भगवान्को तपस्या गर्दैछ। आज भन्यो भोलि भन्यो, दिन बित्दै बित्दै गयो। अब उनको तपस्याबाट हैलेको लागि भगवान् प्रसन्न हुनुभयो। भगवान् भन्नुहुन्छ कर्दमजी मलाई किन बोलाइ, इच्छा माथिको वरदान माग, मलाई किन सम्झ्यौ, के चाहियो छ माग न मसँग, इच्छा माथिको वरदान माग भन्दा कर्दमले भगवान्सँग मलाई सबै कुरा हजुरले प्रदान गर्नुभएको छ, यति सुन्दर शरीर मलाई दिनुभएको छ, हजुरको सेवा गर्नको लागि मलाई सारा शरीरका अङ्ग अङ्ग प्रदान गर्नुभएको छ, हजुरको धामसम्म जानको लागि मलाई पाहुहरू प्रदान गर्नुभएको छ, मलाई सबै दिनुभएको छ,
तर एउटी पत्नीको मलाई खाँचो परेको छ। यदि मलाई कृपा गर्नुहुन्छ भने मलाई एउटा पत्नी पाम है भन्नुहुन्छ। त्यसपछिबाट अब भगवान्ले तिमीले सोचेका मनोकामना पुरा हुन्छ भनेर भगवान्ले आज्ञा दिनुभयो। यसको समय कुर्न लागे। त्यही बेलामा ब्रह्माले प्रजा उत्पन्न गर्ने आज्ञा दिनुभएपछि यसरी 10,000 वर्षसम्म तपस्यामा मग्न भए। अब त्यो तपस्या गर्दा गर्दै स्वयम्भू मनुले आफ्नी छोरी देवहूतिको साथमा, आफ्नी पत्नी सप्तरूपाको साथमा कर्दम ऋषि भएका ठाउँमा गए। हल्ल नगरौँ है, श्यामसुन्दर भगवानको जहाँ तपस्या गरेर बसेका थिए स्वयम्भू मनु त्यहीँ गए। आफ्नी छोरीको पनि विवाह गर्ने बेला भएको थियो। लौन छोरी, तिमीलाई म योग्य वर खोज्न लिएर जान्छु। जङ्गलमा गएको तपस्या गरेर बसेका ती साधु महाजन महात्मालाई भेटेपछि अनि हेर्न लागे, अब मेरी छोरी म यिनलाई प्रदान गर्छु, म यिनलाई दिन्छु छोरी। कर्दमजी तपस्यामा मग्न हुनुहुन्थ्यो, नजिकै गएर हव यसरी स्वयम्भू मनुले भन्न लागे, म त मेरी छोरी तपाईँलाई दिन आएको हो, तपाईँले स्वीकार गर्नु पर्यो। म मेरी छोरी तपाईँलाई विवाह गरेर दिन्छु। कर्दम पनि तपस्या गर्दै हुनुहुन्थ्यो, उहाँको पनि इच्छा सोच त्यही थियो, पत्नी प्राप्तिको लागि तपस्या गरी बसेको। तपस्यामा बस्दा बस्दै स्वयम्भू मनुले छोरी लिएर आए। अब कर्दम पनि भन्नुहुन्छ, म विवाह गर्न त गर्छु, मलाई पनि पत्नी चाहिएको छ, तर एउटा शर्तमा। भक्त भगवानको म विवाह गर्न त गर्छु तर एउटा शर्तमा भन्नुभयो। कस्तो शर्त भन्दा, जबसम्म तपाईँकी छोरीबाट सन्तान हुँदैन तबसम्म तपाईँकी छोरीसँग म सँगै बस्ने, तपाईँकी छोरीबाट सन्तान भएपछि म जङ्गल जाने हो। छोरा भए पनि छोरी भए पनि सन्तान भएपछि म जङ्गल जान्छु। यदि मैले भनेको मान्नुहुन्छ भने विवाह गर्न तयार छु। बाबाले छोरीलाई सोधे, छोरीले पनि त्यसलाई स्वीकार गरे। अब सबैजना मिलेर स्वयम्भू मनुले आफ्नो छोरी देवहूति कर्दमुनिलाई विवाह गरेर दिए। त्यहाँ ठुलो विवाह उत्सव भयो, सबैजना खुसी भए, सबैले जय जयकार गर्न लागे। अब कर्दम प्रजापतिसँग देवहूतिको बिहेबारी सुसम्पन्न भयो। राजन विवाह हुन गो, आज विवाह हुन गो, कर्दमसँग आज हुनै देवहूति गो। Thank you.
कर्दमुनिको पनि बिहेबारी सम्पन्न भयो। यही बिचमा अब बस्ने घर चाहियो। ती जङ्गलमा तपस्या गरेर बसेका साधु महाजनको कहाँबाट घर हुन्छ? मलाई घर चाहियो भन्छिन् पत्नी। देवहुतीले भन्नुभयो मलाई घर चाहियो, मलाई बस्ने ठाउँ चाहियो। कर्दमुनिले सोच्नुभयो घर छैन रानी, म त साधु सन्त हो, जङ्गलमा तपस्या गर्दै हिँड्ने बस्ने जे पाइन्छ त्यही खाएँ, मेरो घर कहाँबाट छ र? त्यसो भए म त बस्दिन जान्छु भन्छु, घरै नभए मसँग किन विवाह गर्नु? जसको बस्ने ठाउँ छैन, खाने चिज छैन, मलाई पाल्न सक्नुहुन्न पनि किन बिहे गर्नुहुन्छ? म जान्छु फर्केर। अब कर्दमुनिले विचार गरे, यिनलाई घर निर्माण गरिदिनु पऱ्यो भनेर आफ्नो शक्तिले यो बलको प्रभावबाट विमानको निर्माण गर्नुभयो। विमानमै बस्ने, विमानमै खाने, जहाँ जाने पनि विमानबाट यताउता जाने। त्यो विमान बनाएपछि तिनी धेरै खुसी भइन्। घरभन्दा पनि सुविधा सम्पन्न छ, आफूले सोचेको ठाउँमा जान पाइने, आफूले सोचेको ठाउँमा घुम्न जान पाइने, जहाँ भने त्यहीँ घर। त विमानै घर भयो। आज यसरी कर्दमुनिले अहिले विमानको निर्माण गरी 100 वर्षसम्म देवहुति महारानीसँग विमानमा बसेर विहार गरे। त्यो बेलामा 9 बहिनी छोरी जन्मिए। कर्दमुनिले भनेका थिए, लौन रानी, तिमीबाट एउटा छोरा भएपछि, सन्तान भएपछि जङ्गल जान्छु भनेको, तर आज 9 बहिनी छोरी हुँदा पनि जङ्गल जाने कुनै अत्तो पत्तो छैन। 9 बहिनी छोरी भए एउटा सन्तान हुन्छ, अनि आफ्नै पत्नीले मेरो श्रीमान, मेरो पतिदेव जङ्गल जान भन्ने डर लागेर माया गर्न थालिन्। जति धेरै सन्तान जन्मे उति धेरै माया गर। त्यो मायाको जति आफूले गर्ने पहिलाभन्दा त्यो बढाउँदै गयो। आज जति माया गरेपछि भोलि झन् बढी माया गर। त्यो मायाको माया गर्ने विभिन्न थरी तरिका हुन्छ। कुन तरिकाबाट माया गर्दा आफ्नो मान्छे खुसी हुन्छ? सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो माया गरे तरिका हुन्छ, सबैलाई थाहा छ। अब त्यही अनुसार उनलाई पनि थाहा थियो मेरो पतिदेवलाई कस्तो तरिकाबाट माया गर्दा खुसी हुनुहुन्छ, अनि त्यही अनुसार माया गर्ने। आज पनि भोलि पनि हुँदै जाँदा पत्नीको मायामा भुलिएर जङ्गल जान बिर्सियो, जङ्गल जानै बिर्सियो, सधैँ आफ्ना पत्नीको मात्रै पछि लागिरहे। दिमागमा त्यो जङ्गल जान्छु भन्ने कुरा उसले राख्नै दिनन्। केवल उनको दिमागमा परिवारप्रति मात्रै माया मोह बढ्न थाल्यो। अनि त्यसपछिबाट अब 9 बहिनी छोरी परिपूर्ण भएपछि एक दिन यसो बस्दै थिएँ, त्यो बेलामा सम्झना आएछ, मैले धेरै गल्ती गरेँ। पहिला त एउटा सन्तान भएपछि जङ्गल जान्छु भनेको, आज 9 बहिनी छोरी भए मैले जङ्गल जान बिर्सिएछु। अब त जान्छु म जङ्गल भनिकन जङ्गल जान लाग्दा पत्नी भन्छन्, होइन पतिदेव, मलाई एउटा छोरो चाहियो, अनि जङ्गल जानु होला। कर्दमुनिले पत्नीलाई सबै कुरा बताइदिए, अनि त्यसपछिबाट भगवान्को कृपाबाट, भगवान्को आज्ञाबाट अहिले उनी कर्दमुनिबाट कपिलदेव अवतार भगवान्को जन्म भयो। राजन कपिलदेव अवतार भगवान्को, अनि तिनी आफ्ना पुत्रलाई पत्नीको जिम्मा लगाएर अहिलेको लागि जङ्गलमा प्रस्थान गर्नुभयो। 9 बहिनी छोरीको पनि बिहेबारी सुसम्पन्न देवहुति महारानीलाई
अब कपिल देव अवतार भगवान्ले यिनै ज्ञानहरू बताउँदै हुनुहुन्छ। जयराम गए वनमा हरि गए वनमा देव होते छाडी करदम गए वनमा देव होते छाडी करदम गए वनमा